धरतीमा भन्दा आकाशतिर फैलिएको विशाल औद्योगिक पार्क बन्दैछ झापा जिल्लामा। सरकारले यो साता चारवटा विशाल औद्योगिक क्षेत्र शिलान्यास गरिसकेको छ। ती चार भन्दा फरक छ झापामा शिलान्यास हुन लागेको औद्योगिक पार्क। नितान्त फरक अवधारणाका साथ यो पार्क बनिरहेको छ। औद्योगिक क्रान्ति सप्ताहको अन्तिम दिन फागुन 16 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यो पार्क शिलान्यास गर्दै हुनुहुन्छ। शिलान्यास भएसँगै यो देशको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र बन्नेछ। तर यो औद्योगिक क्षेत्र मात्र होइन, औद्योगिक पार्क हो। यसको नाममै पार्क शब्द छ। झापाको दमक नगरपालिका, गौरादह नगरपालिका र कमल गाउँपालिकामा फैलिएको चीन नेपाल मैत्री औद्योगिक पार्कलाई हाइटेक पार्क भन्न सकिन्छ। करिब 2000 बिघा अर्थात 26000 रोपनीमा फैलिएको यो औद्योगिक पार्क पहिलो चरणमा 1300 बिघामा बन्दैछ। अरू औद्योगिक क्षेत्र र यो औद्योगिक पार्कको उद्देश्य नै फरक छ। यो पार्कले मेड इन नेपाललाई विश्वव्यापी बनाउने उद्देश्य राखेको छ। दमकमा आउने दमकले नेपालको सामान र मेड इन नेपाल भनेर विश्व बजारमा जान्छ। त्यो एउटा बुझ्नुहोस्, विश्व बजारमा दमकको उत्पादन नेपालमा त 5-10% मात्रै जान्छ। गाडी उत्पादन कति जान्छ? उसले त गाडी उत्पादन गर्छ, साइकल उत्पादन गर्छ, खेलौना उत्पादन गर्छ, के अरे कपडा उत्पादन गर्छ। उसले जति अहिले यहाँ सामान नेपालमा चाइनाबाट आउँछ नि, त्यो त्यहाँबाट उत्पादन गर्छ। पार्कमा अग्ला अग्ला भवन बन्नेछ, जसमा बहुराष्ट्रिय कम्पनीका उद्योग हुनेछ। पार्कका अध्यक्ष गोविन्द थापा भन्नुहुन्छ, यो औद्योगिक पार्क धरतीमा भन्दा आकाशमा धेरै फैलिनेछ। अर्को, नेपालमा अहिलेसम्म औद्योगिक क्षेत्र भनेको लगभग चाहिँ यसले चाहिँ लम्बाइ चौडाइको रूपमा मात्रै बढेको छ, उचाइको रूपमा बढेको छैन। यो चाहिँ उचाइको रूपमा पनि बढ्ने औद्योगिक क्षेत्र हो, यसले भूमिभन्दा आकाशतिर बढ्छ। यसलाई तपाईँहरूले दुइटै अर्थमा लाए राम्रै हुन्छ। एउटा फिजिकल्ली पनि बढ्ने भयो, एउटा संसारमा हामीहरूलाई चाहिँ नेपाली उत्पादन र नेपाल चिनाउनेछ। यो पार्कमा इलेक्ट्रोनिक्सदेखि टेक्सटाइलसम्मका हाइटेक उद्योग खुल्दैछ। त्यस्ता 26 उद्योग आउने निश्चित भइसकेको बताउनुहुन्छ गोविन्द थापा। मोटर बनाउने उद्योगदेखि निर्यातमुखी अन्य उद्योग पनि यहाँ खुल्दैछ। यो हाइटेक औद्योगिक पार्कले नेपालमा पुँजी मात्र भित्र्याउने छैन, प्रविधि पनि भित्र्याउनेछ। विश्व बजारमा मेड इन नेपाललाई पुर्याउनेछ। नेपालीले कतार, दुबई र मलेसिया लगायतका देशमा पाए सरहको रोजगारी पाउनेछन्। 64 अर्ब रुपैयाँ चिनिया लगानीमा पार्क बन्दैछ, तर पार्कभित्र आगामी दिनमा हुने सम्पूर्ण लगानी भने अकल्पनीय हुनेछ। यो एउटा पार्कले राष्ट्रिय अर्थतन्त्रलाई नै अर्कै ठाउँमा पुर्याउने अपेक्षा गरिएको छ। यो एउटा औद्योगिक पार्कले नेपालको कुल गृहस्थ उत्पादन तथा आर्थिक वृद्धि दरमै फरक पार्नेछ। पहिलो चरणमा यहाँ 491 उद्योग बन्नेछ। 1,00,000ले प्रत्यक्ष र लाखौँले अप्रत्यक्ष रोजगार पाउनेछन्। 1,00,000 मध्ये 60,000 पहिला सुरुमा उहाँले ल्याउनुहुन्छ। त्यसपछि उहाँले यो आफ्नो सिप सबै नेपाललाई हस्तान्तरण गर्दै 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 गएर 5 वर्षमा 0 उहाँले गराएर उहाँको अहिले निर्माणको क्रममा सुरुमा 1,00,000 मान्छे रोजगार दिन्छु भन्नुभएको छ उहाँले। 1,00,000 रोजगारीमध्ये पनि पहिला सुरुमा उनीहरूको मान्छे आउँछ नि त, विदेशी कम्पनी त उनीहरूको आउँछ। उनीहरूले टेक्नोलोजी हस्तान्तरण गर्दै जाने कि आफ्नो सिप हस्तान्तरण गर्दै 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 जाने र उनीहरूको मान्छे घट्दै जान्छ, हाम्रो बढ्दै जान्छ। चिनको लासा इकोनोमिक जोनले यो पार्क निर्माणको जिम्मा लिएको छ। त्यसैले निर्माणको चरणबाटै नेपालीले चिनको काम गर्ने संस्कृति र उच्च प्रविधि देख्न र सिक्न पाउनेछन्। अन्य औद्योगिक क्षेत्रभन्दा फरक औद्योगिक पार्क भएकाले यहाँ निर्यातमुखी उद्योग खुल्नेछ। यहाँ खुल्ने उद्योगको उद्देश्य नै विश्व बजारमा निर्यात गर्ने हुनेछ। त्यसैले बजारको समेत व्यवस्था गरिसकेका बहुराष्ट्रिय उद्योगहरू यहाँ आउनेछन्। तिनले नेपाललाई कर तिर्नेछन्, रोजगार दिनेछन्, नेपालको अर्थतन्त्रलाई उचाइमा उठाउनेछन् अनि विश्वमा मेड इन नेपाल
फैलाउने छन्। अद्भुत र अपूर्व हुनेछ यो चीन नेपाल मैत्री औद्योगिक पार्क। त्यसैले यसको शिलान्यास आफैमा नेपालका लागि महान घटना हुनेछ।